हेलो एवरीवन, नमस्ते। यहाँहरुलाई स्वागत छ आजको अर्को भिडियोमा। आज हामी के पढ्ने हो त, आज हामी पढ्दैछौँ रिप्रोडक्टिभ सिस्टम अफ फ्रग। ल, अब सबभन्दा पहिले रिप्रोडक्टिभ पढ्नुभन्दा पहिला रिप्रोडक्टिभ ओर्गेन्सहरूको बारेमा जान्नुपर्छ, होइन? र सबभन्दा पहिले मलाई भन त, फ्रगमा सेक्सेसहरू डिफ्रेन्ट हुन्छन्, मेल र फिमेल डिफ्रेन्ट हुन्छ, हामीलाई थाहा छ। त्यसैले हामीले के भन्छौँ, फ्रग के हो त, फ्रग इज युनिसेक्सुअल। अब युनिसेक्सुअल भन्नुभयो दाइ, अब मेल र फिमेललाई कसरी चिन्ने त? यसमा के हुन्छ भने मैले सेक्सुअल डाइमोर्फिजम हुन्छ, होइन? अब सेक्सुअल डाइमोर्फिजम हुन्छ भने के हुन्छ त, मेलमा स्पेसली मेलमा के हुन्छ त, ल भनौँ, भोकल स्याक प्रेजेन्ट। हामीले लेखिसक्यौँ फर्स्ट लेक्चरमै पनि, भोकल स्याक प्रेजेन्ट, भोकल कर्ड भन्ने दुवैमा हुन्छ, भोकल स्याक मेलमा मात्रै हुन्छ, त्यसैले क्रकिङ साउन्ड निकाल्छ। कस्तो साउन्ड? क्रकिङ साउन्ड भनेको सेक्स कल हो। अनि त्यसपछि अर्को कुरा, यसमा के हुन्छ, न्युट्रल प्याड हुन्छ। न्युट्रल प्याडको अर्को नाम भन त, यस, भेरी गुड, एम्प्लेक्सरी प्याड, अर्को पनि भन्छ कपुलेटरी प्याड भन्छ, है त? ल, यो सबै नाम भनेको यो हो। यो कसमा हुन्छ त, मेल फ्रगमा हुन्छ। मैले तिमीहरूलाई भनेको थिएँ फोर लिममा चारवटा फिङ्गर्सहरू हुन्छन् यसरी, होइन? ल, यो चारवटा भयो। अनि जब रेनी सिजनको बेला ब्रिडिङ सिजन आउँछ, त्यो बेला चाहिँ सबभन्दा भित्रपट्टिको फिङ्गरबाट यस्तो बल्जिङ आएको हुन्छ, होइन? रेनी सिजनमा मात्रै, टेम्पोररी भयो। अब यो पछि गएर के हुन्छ त, हुँदैन, रेनी सिजनमा मात्रै हुन्छ। यसको काम भनेको के हो त, यसको काम भनेको के हो भन त, ल, यस, फिमेल फ्रगलाई होल्ड गर्ने काम हो, है? कपुलेसनको बेलामा फिमेललाई होल्ड गर्छ, है? फिमेललाई के गर्छ, होल्ड गर्छ। गुड। ल, अब तिमीहरू आऊ मेल रिप्रोडक्टिभ सिस्टममा। मेल रिप्रोडक्टिभ सिस्टम, सबभन्दा पहिला त मेल रिप्रोडक्टिभ सिस्टमको पार्ट्सहरू जान्न पऱ्यो। के पार्ट्सहरू छन् भने, नम्बर वानमा भन्छु मैले, टेस्टिज। अनि अर्को के छ त, भाषा इफरेन्सिया। अर्को के छ, सेमिनल भेसाइकल। अर्को के छ, युरिनो जेनाइटल डक्ट। यो चारवटा कुराहरू हुन्छन्। अब मैले एउटा मजाले एउटा फिगर बनाउने छु, अनि मेल रिप्रोडक्टिभ सिस्टमलाई तिमीहरूले झनै राम्ररी बुझ्नेछौ, है? र तिमीहरू पनि सँगसँगै बनाऊ मजाले हेर, है त, के हुन्छ त। ल, सबभन्दा पहिले यो मैले के बनाएँ, दिस इज किडनी, है? बुझ्ने गरी बनाउने, राम्रो फिगर भन्दा नि बुझ्ने लेभल राम्रो गर्ने। ल, यो हो किडनी। अब किडनीसँग अट्याच भएर यतापट्टि एउटा स्ट्रक्चर हुन्छ, यो के हो त, दिज आर द टेस्टिस। टेस्टिस कति हुँदो रहेछन् त, दुईवटा, वान पेयर, होइन? अब यो टेस्टिस किडनीसँग कसरी अट्याच भएको छ भने, विथ द हेल्प अफ पेरिटोनियल फोल्ड। यो पेरिटोनियल फोल्डको हेल्पले चाहिँ यो किडनीसँग अट्याच भएको छ। अब मलाई भन, यो पेरिटोनियल फोल्डको नाम के हो त, मेजोरजियम। गुड। अब यो टेस्टिसभित्र के हुन्छ, टेस्टिसभित्र सेमिनिफेरस ट्युब्युल्सहरू हुन्छन्। ल, मैले यो बनाएँ, सेमिनोफेरस ट्युब्युल्सहरू बनाए। अनि यो ट्युब्युलको काम भनेको के हो त, स्पर्म बनाउने। अनि यो ट्युब्युल्सहरूबाट हरेकबाट डक्ट निस्किँदै, ल, हरेकबाट डक्ट निस्किँदै यसरी सबै एकअर्कासँग, यहाँबाट आउने डक्टहरू सबै एकअर्कासँग जोइन गरेर एउटा कमन डक्ट बनाउँछन्, है? एउटा कमन डक्ट बनाउँछन्। अनि यो डक्ट यहाँ खुल्छ, हेर, यो भर्टिकल पाइपमा खुल्छ। ल, मैले बनाएको कुरा मैले लेभल गर्छु। सबभन्दा पहिले के जाने हो त, के देख्यो तिमीहरूले, दिस इज टेस्टिस, है त, जुन देखिरहेको छौ यो हो टेस्टिस। अनि टेस्टिसको बाहिरी कभरिङ के भन्छ त फ्रगमा हामीलाई, ट्युनिका अल्बुजेनिया। अनि त्यसपछि यो भित्रपट्टि बनाएका के हुन् त, यो ट्युब्युल्सहरू, दिज आर सेमिनी फेरस ट्युब्युल भनेको
सेमिनी फेरस ट्यूबल भनेका सीमन बनाउने है ल अनि यो पेरिटोनियल फोल्ड जहाँबाट चाहिँ जसले चाहिँ कभर अट्याच किडनी सँग टेस्टिसलाई अट्याच गराएको हुन्छ त्यसलाई के भन्छौ हामीले मेजोरजियम ल ओके अनि त्यसपछि यो जति पनि डक्टहरू आएको छन् यिनीहरूलाई के भन्छौ भाषा इफरेन्सिया है ल अनि बिस्तारै यो डक्टहरू भने अनि एउटा यो के भन्यो यो भर्टिकल क्यानल छ अर्को अर्को पनि एउटा भर्टिकल क्यानल हुन्छ यसरी अनि अहिले नाम लेख्छु है यो दुवैको अनि यो दुवै के गर्छन् त एकअर्कासँग जोइन गर्छन् एकअर्कासँग जोडिएर अनि त्यसपछि एउटै डक्ट बनेर तल जान्छन् ल हेर यी एउटै डक्ट बनेर तल जान्छन् कहाँ खुल्छ त त्यो डक्ट भन्यो भने मैले यो रेक्टम अनि यो क्लोएका भन्यो भने यहाँ खुल्छ ल यो सररर यहाँ पुग्छ ल के बुझ्यौ त तिमीहरूले भन्दा यो मैले मेल रिप्रोडक्टिभ बनाउँदैछु यो टेस्टिस हो अनि टेस्टिसभित्र सेमिनी फेरस ट्युबुल्सहरू छन् अनि यहाँबाट डक्टहरू भाषा इफ्रेन्सियाबाट यो भर्टिकल क्यानल हुँदै तल हुँदै तल हुँदै यसरी ग्यामेट्सहरू क्लोएकाबाट बाहिर जान्छ है ल अनि के बुझ्यौ अब नाम अरूको पनि लेखौँ यो भर्टिकल यहाँबाट आउने भनेको के हो त यो किडनीबाट आउने नाइट्रोजन वेस्ट कलेक्टिङ डक्ट हो नाइट्रोजन वेस्ट कलेक्टिङ डक्ट भनेको युरिन ल्याएर आउने होइन युरिन ल्याएर अब फेरि मैले भने सेमिनी फेरस ट्युबुल्सहरू सबै डक्टहरू यसरी आएर के बनाए भाषा इफ्रेन्सिया बनाए यिनीहरूले नेटवर्क बनाएको छ होइन हो त्यसैले यिनीहरूलाई के पनि भन्छ रिटेटेस्टिस भन्छ टेस्टिसबाट आउने एउटा नेटवर्क बन्यो द्याट इज कल्ड भाषा इफ्रेन्सिया रिटेटेस्टिस यो एउटा क्यानलमा खुल्छ अब भन यसको नाम के हो त यस यो क्यानलको नाम हो बिडर क्यानल एकदमै फेमस इन्ट्रान्सको दुनियाँमा धेरै फेमस वर्ड हो बिडर क्यानल है के रहेछ त बिडर क्यानल अबदेखि तिमीहरूले जाने हो बिडर क्यानल भनेको भाषा इफ्रेन्सियाहरू आएर त्यो भाषा इफ्रेन्सियाहरू खुल्ने कहाँ रहेछन् एउटा क्यानलमा बिडर क्यानल अब हेर टेस्ट सेमिनी फेरस ट्युबुलले स्पम बनाउला भाषा इफ्रेन्सिया हुँदै बिडर क्यानलमा आउला नि स्पमहरू होइन अनि त्यसपछि यहाँ तल यहाँबाट नाइट्रोजन वेस्टहरू ल्याएको युरिन ल्याएको यो दुवै डक्ट एकअर्कासँग मिलेर एउटै डक्ट भन्छन् अब यो डक्टको नाम के हो भन्यो भने दिस इज कल्ड युरिनोजेनाइटल डक्ट हेर किन युरिनोजेनाइटल भने युरिन हो युरिन पनि आइरहेको छ जेनाइटल भनेपछि स्पम पनि मिक्स भएर यहाँ जाँदैछ कहाँबाट बाहिर जाँदैछ त दिस इज क्लोएका है क्लोएका बुझ्यो ल हेर अनि यो स्ट्रक्चर के हो यहाँनिर दाइ भन्दाखेरि युरिनोजेनाइटल डक्टको स्टार्टिङ हुँदाखेरि एउटा यस्तो आउटबल्स देखिन्छ यसको नाम चाहिँ के हो त सेमिनल भेसाइकल अब सेमिनल भेसाइकल भन्ने बित्तिकै दिमागमा सोच स्पर्म आउँछ होला फ्रुक्टोज पाउँछ होला अनि मच्योर हुन्छ होला है ल हेर अब मैले वर्डहरूमा पनि लेखिदिन्छु एकचोटि फाइनलचोटि भनिदिन्छु हेर टेस्टिस टेस्टिस कहाँ योसँग अट्याच छ कोसँग किडनीसँग के को हेल्पले मेजोरचियमले अनि ट्युनिका एल्बुजेनिया टेस्टिसको कभरिङ अनि त्यसपछि सेमिनी फेरस ट्युबुल्सहरू छन् सेमिनी फेरस ट्युबुलले स्पर्म बनायो भाषा इफ्रेन्सिया हुँदै बिडर क्यानल हुँदै क्लोएकाबाट बाहिर निस्क्यो त्यसैले सोध्छ अब तिमीहरूलाई भन बिडर क्यानल इज प्रेजेन्ट इन भन्यो भने के भन्छौ इन किडनी किडनीमा पाइन्छ तर बिडर क्यानल इज रिलेटेड विथ भन्यो भने इट इज रिलेटेड विथ टेस्टिज स्पर्मसँग कनेक्टेड छ स्पर्म हो नि त यहाँ आउने त है त्यसैले भाषा इफ्रेन्सियासँग कनेक्टेड स्पर्म टेस्टिससँग रिलेटेड ओर्ग्यान भनेको बिडर क्यानल ल अब हामी अरू लेख्दै गर्छौँ यहाँ बुझ्यौँ है ल यहाँदेखि हामी नम्बर वान टेस्टिजमा हौ ल भन अब के भन तिमीहरू भन्दा टेस्टिस जे जे देख्यौ जे जे जान्छौ त्यो भन कति देख्यौ दुईवटा भनेपछि फ्रगमा वान पेयर्ड भनेको दुईवटा टेस्टिस हुँदो रहेछन् अनि त्यसपछि इट इज इन्सर्कल्ड बाई पेरिटोनियम एउटा पेरिटोनियमले इन्सर्कल गरेको छ जसको नाम चाहिँ के हो कल्ड मेजोरचियम मेजोरचियम ल मेजोरचियम अनि अब भन टेस्टिसभित्र के छन् त कन्टेन्स
सेमिनिफेरस ट्यूबुल्स अनि यो ट्यूबुल्स को काम के हो त इनीहरुले स्पर्म बनाउँछन् दे फर्म स्पर्म ल यो कुरा टेस्टिस को बारे में जान्यौ तिमीहरुले अनि टेस्टिसले स्पर्म निकाले अब स्पर्म कहाँ जाला ल भन त पक्कै पनि कहाँ जाला भाषा इफ्रेन्सिया में जाला ल बी नंबर में भाषा इफ्रेन्सिया ल के भयो भने त भाषा इफ्रेन्सिया टोटल 10 to 12 इन नंबर हई अनि यो भाषा इफ्रेन्सिया सब कहाँ ओपन हुन्छ नि त दे ओपन इंटू यस वेरी गुड बीडर कैनल में ओपन हुन्छन् त्यसपछि बीडर कैनल बाट तल तल जाँदै गयो अनि बीडर कैनल सँग के पनि मिल्यो यु हाम्रो यूरिन ल्याइरहेको डक्ट पनि मिलेर के बनायो यूरिनोजेनाइटल डक्ट बन्यो अनि यूरिनोजेनाइटल डक्ट बन्ने बित्तिकै तिमीहरुले एउटा बल्जिङ देख्छौ जसको नाम के थियो त सेमिनल भसाइकल अब सेमिनल भसाइकलको कुरा गर्दाखेरि कहाँनिर देख्यो ठ्याक्कै मैले लेख्नु पर्दा यूरिनोजेनाइटल डक्ट स्लाइटली इनलार्जेज कहाँनिर जस्ट बिलो किडनी अनि के बनायो त यो नै के हो त फॉर्म्स सेमिनल भेसिकल अनि यो सेमिनल भेसिकल को काम के हो त यो योले के निकाल्छ के हुन्छ यसमा फ्रुक्टोज अनि यो फ्रुक्टोज केले काम गर्छ इट इज द न्यूट्रिशन है न्यूट्रिशन फर स्पर्म अनि स्पर्म के हुन्छ त मच्योर हुन्छ स्पर्म मच्योर भयो बुझ्यौ ल ल त्यसपछि अब अन्तिम में के छ त हाम्रो यूरिनोजेनाइटल डक्ट अब यो त सारै इजी केही कामै छैन यसको त यो एउटा ट्यूब न हो हैन एउटा ट्यूब हो इट क्यारीज स्पर्म अनि लास्टमा कहाँ कहाँ खुल्छ यो इट ओपन्स इन्टु क्लोएका अनि क्लोएकाबाट बाहिर गेमेट्सहरू जान्छन् है ल बुझ्यौ तिमीहरूले ल एकचोटि फेरि मैले लेखि पनि दिन्छु फिगर पनि देखिसक्यौ तिमीहरूले ल सेमिनिफेरस ट्युबुलले के गर्यो सेमिनिफेरस ट्युबुल्स फर्म स्पर्म बनायो ल अनि त्यो स्पर्म कहाँ गयो 10 to 12 भाषा इफ्रेन्सिया छन् त्यहाँ गयो भाषा इफ्रेन्सियालाई के पनि भन्छ रिटे टेस्टिस अनि त्यहाँ गइसकेपछि भाषा इफ्रेन्सियापछि कहाँ जान्छ भेरी गुड बीडर क्यानल अनि बीडर क्यानल फाउन्ड इन किडनी अनि रिलेटेड विथ टेस्टिस यो जान्न पर्यो त्यसपछि कहाँ पुग्छ सेमिनल भेसाइकलमा के पाउँछ फ्रुक्टोज पाउँछ र के हुन्छ मच्योर हुन्छ त्यसपछि कहाँ जान्छ यूरिनो जिनाइटल डक्टमा अनि यसको काम भनेको नर्मली बोक्ने मात्रै अनि लास्टमा कहाँ पुग्छ क्लोएका क्लोएकाबाट कहाँ जान्छ बाहिर जान्छ त्यसैले बाहिर जाने हुनाले हामीले के भन्छौँ कस्तो फर्टिलाइजेसन एक्सटर्नल फर्टिलाइजेसन अब फ्युजन अफ गेमेट्स कहाँ हुन्छ त वाटरमा आउटसाइड बडी ल यो पाथवे तिमीहरूले जान्यौ अब मेलको बारेमा त जान्यौ मेलको पार्ट्सहरू के रहेछन् स्पर्म कसरी बन्यो कहाँदेखि के आयो भनेर तिमीहरूले मजाले जान्यौ हैन अब फिमेलको बारेमा जानौँ है त फिमेल रिप्रोडक्टिभ सिस्टम अब तिमीहरूको म स्टार्टिङमा मजाले फिगर बनाउँछु त्यसपछि भन्छु ल फिमेल रिप्रोडक्टिभको फिगर है त इजिली भनौँ त्यस्तो गाह्रो छैन सजिलो छ फेरि म एउटै कुरामा आएँ फेरि के देखाउँछु तिमीहरूलाई किडनी यो हो किडनी यो पनि किडनी बनाएँ मैले ल किडनीसँग अट्याच्ड रहेर के बनेको छ वाट इज दिस यो ओभरी हो यो के हो ओभरी हो है ओभरी छ अनि
ओभरी पनि फेरि एउटा पेरिटोनियल फोल्डले एउटा पेरिटोनियमले किडनीसँग अट्याच भएको छ यसको नाम चाहिँ के हो त मेजो ओभेरियम टेस्टिसको मेजोर्चियम यो चाहिँ मेजो ओभेरियम है ल त्यसपछि योले ओभा निकाल्छ र यो ओभा कहाँ जान्छ ल भन यो ओभा कोले समात्छ त्यसपछि यस ओभिडक्टले समात्छ यो ओभिडक्ट अनि ओभिडक्ट कहाँ खुल्छ होला पक्कै पनि भन त यस भेरी गुड क्लोइका हुँदै बाहिर जानु पऱ्यो त्यसैले यो रिजनमा आउँछ रेक्टम क्लोइकातिर खुल्यो यहाँ गयो है यस्तै गरी यहाँ पनि सेम हुन्छ अर्कोतिर पनि सेम भयो यो ओभिडक्ट यसरी जाँदै गयो है ल ओके यो फ्रग बनाइरहेको छौँ अब के भयो त नर्मली मैले के भने यहाँ इसोफेगस गइरहेको छ भन्नुको मतलब एलिमेन्ट्री क्यानल एसी एलिमेन्ट्री क्यानल हो यो भन्न खोजेको है यो एलिमेन्ट्री क्यानल हो भने मलाई भन एलिमेन्ट्री क्यानल र बडी वाल बिचको यो सबै स्पेस चाहिँ के हो भन त दिस इज बडी क्याभिटी भेरी गुड दिस इज सिलम सिलोमिक क्याभिटी हो अब सिलोमिक क्याभिटीमा यो छ अब के देखिरहेको छौ तिमीहरूले पहिला नेमिङ गरौँ यिनीहरूको सबैको दिस इज किडनी यो किडनी हो यो ओभिडक्ट ओभिडक्टको माउथ चाहिँ सिलिएटेड हुन्छ यो पोर्सन यसलाई के भन्छौँ हामीले अस्टियम है अस्टियम भन्छौँ अनि यो हो ओभरी यो किडनी लेखिसक्यौँ अनि यो के हो सिलोमिक क्याभिटी अनि यो क्लोइका ल के हुन्छ त ल जब ब्रिडिङ सिजनको बेलामा यो ओभरी छ यो ओभरीले के निकाल्यो ओभा निकाल्यो के निकाल्यो ओभा निकाल्यो यो ओभा निकाल्यो है त यो ओभा हुन् भने मैले दिज आर ओभा ल यो पेरिटोनियल स्ट्रक्चर जसले चाहिँ ओभरीलाई किडनीसँग अट्याच गरेको हुन्छ त्यसको नाम भन त मेजो ओभेरियम मेजो ओभेरी अब हेर के भयो नर्मल फिजियोलोजी बुझ तिमीहरू हेर सबभन्दा पहिले यो ओभरी जुन चाहिँ किडनीसँग अट्याच छ विथ द हेल्प अफ मेजो ओभेरियम यसले ओभा निकाल्यो यो ओभा ओभाहरू सिलोमिक क्याभिटी कहाँ रिलिज गर्यो सबभन्दा पहिला कहाँ फाल्यो ओभरीले सिलोमिक क्याभिटीमा फाल्यो अनि यो सिलोमिक क्याभिटीबाट यो ओस्टियम सिलिएटेड हो नि त यो त यो सिलिएटेड हो भ्याट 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 यसले आफ्नो मुभमेन्टले गर्दै ओभालाई समात्यो अनि ओभा कहाँ पुग्यो ओभा ओभिडक्टमा पुग्यो अनि ओभिडक्ट हुँदै कहाँ पुग्यो ल भन त ओभिडक्ट हुँदै यसरी पुगेर क्लोइकाबाट बाहिर गयो कति इजी छ हेर त ओभरीले सिलोमिक क्याभिटीमा फाल्ने अनि सिलोमिक क्याभिटीबाट कसले समात्ने ओस्टियमले समात्ने अनि सरर क्लोइकाबाट बाहिर जाने बुझ्यो यति इजी छ हेर त ल यही कुराहरू लेखौँ सबभन्दा पहिले ओर्ग्यान्सहरूको बारेमा लेखौँ नम्बर एमा कुन ओर्ग्यान देख्यो ओभरी ल मलाई भन ओभरीको बारेमा कतिवटा ओभरी थिए दुईवटा टू इन नम्बर भनेपछि ओभरी पनि वान पेयर नै रहेछन् त्यसपछि इट इज कभर्ड बाई अ पेरिटोनियम कल्ड मेजोभेरियम है ल के हुन्छ त यो ओभरीले के निकाल्छ ओभाहरू निकाल्छ कुन बेला ड्युरिङ ब्रिडिङ सिजन त्यसले एग्स अब एग्सले गर्छ भन्ने बित्तिकै दिमागमा आउनु पऱ्यो फ्रगको एग कस्तो हुन्छ भनिहाल रिभाइज गरिहाल टेलोलेसिथल र मेजोलेसिथल है एकदमै इम्पोर्टेन्ट क्वेसन हो इन्ट्रान्सको लागि टेलोलेसिथल भनेको एगको यल्क चाहिँ एउटा साइडतिर एउटा एन्डतिर भेजिटेबल पोलतिर मात्रै पाइने अकुमुलेट भएर बस्ने र मेजोलेसिथल भनेको मोडरेट अमाउन्ट अफ यल्क भएको ल त्यसपछि ओभिलेसन पछि ओभिलेसन भनेको ओभा निकाल्नु आफ्टर ओभिलेसन ओभा आर रिलिज्ड इन्टु
सिलोमिक क्याभिटी यो जान्नु पऱ्यो है। सिलोमिक क्याभिटी, अब सिलोमिक क्याभिटीबाट कोले रिसिभ गर्छ त, नम्बर टूमा ओभिडक्ट आएमा, ओभिडक्टको कुरा गर्दाखेरि जुन ओभिडक्ट हाम्रो ओभिडक्टको स्टार्टिङ पोइन्ट थियो, स्टार्टिङ पोइन्ट भन्नाले के बुझ्छौँ त्यसलाई, फर्स्ट पार्ट है, ल माउथ भनौँ कि ओपनिङ भनौँ, सबभन्दा पहिलो ओपनिङ भनेर बुझ है। ल त्यसको नाम चाहिँ के हो त, ओभिडुकल फनेल हो। त्यो कस्तो हुन्छ, सिलिएटेड हुन्छ। ओभिडुकल फनेल कस्तो हुन्छ, सिलिएटेड हुन्छ। अनि सिलिएटेड भएको हुनाले सिलियाको मुभमेन्टले गर्दा यसले के पाउँछ, रिसिभ्स ओभा, ओभा समात्छ, क्याचेज ओभा है, ओभा त्यहाँबाट समात्छ अनि कहाँ पुर्याउँछ त, तल क्लोइकाबाट बाहिर जान्छ। सो यसमा के भयो भन त, ल फेरि यसको फिजियोलोजी हेरौँ। ओभरी रिलिजेस ओभा आफ्टर ओभिलेसन राइट, अनि त्यसपछि त्यो ओभा कहाँ हुन्छ, ओभा इन कहाँ पुग्यो, सिलोमिक क्याभिटीमा। हेर है, यदि गाह्रो क्वेसन सोध्यो भने के सोध्न सक्छ, यो ओभाहरू कहाँ रिलिज हुन्छन्, सिलोमिक क्याभिटीमा रिलिज हुन्छन्, कति इजी क्वेसन। अनि कसले समात्छ, ओभिडुकल फनेल अर ओस्टियम है, ओस्टियम रिसिभ्स ओभा अनि इट इज स्टोर्ड इन, ओभा स्टोर्ड इन कहाँ स्टोर हुन्छ, ओभिडक्ट। फाइनली लेड थ्रु क्लोइकाबाट बाहिर है। ल यो पनि इजी नै छ, मजाले बुझ्यौँ हामीले है। ल अब यो बुझिसकेपछि हामी के बुझ्छौँ भन्दाखेरि, तिमीहरूले के बुझ्यौ, स्पर्म र ओभा कसरी बन्दो रहेछन्, कहाँदेखि कहाँ जाँदो रहेछन् भनेर क्लियर छौ तिमीहरू राइट। अब के हुन्छ त, अब हामी पढ्छौँ कोपुलेसन एन्ड फर्टिलाइजेसन सम्बन्धी। ल कुन बेलामा हुन्छ, कुन बेला फर्टिलाइजेसन, कुन बेला कोपुलेसन हुन्छ, ल भन त, रेनी सिजनको बेलामा, भेरी गुड। अनि के हुन्छ त, रेनी सिजनको बेलामा मेलले के निकाल्छ, क्रकिङ साउन्ड निकाल्छ, अनि यो क्रकिङ साउन्डले गर्दा फिमेल के हुन्छ त, अट्र्याक्ट हुन्छ मेलतिर, फिमेल अट्र्याक्टेड। अब फिमेल अट्र्याक्ट भएपछि के हुन्छ, नजिक आउँछ र मेल फ्रगले होल्ड गर्छ, होल्ड्स फिमेल फ्रग। यो होल्ड गर्दाखेरि के को हेल्प आउँछ भन त, न्युट्रल प्याडको हेल्प आउँछ, न्युट्रल प्याडले पनि हेल्प गर्छ। अनि होल्ड गरेर कति बेरसम्म होल्ड गर्छ भने 1 आवर जति होल्ड गर्छ है, 1 घन्टासम्म होल्ड गर्यो। अब यहाँ हेर, यसमा चाहिँ के भइरहेछ, हर्मोनल चेन्जेसहरू आउँछन्, तर त्यस्तो इन्टरकोर्स कुनै पनि कपुलेटरी ओर्ग्यानको युज भएको छ त, छैन। त्यसैले यस्तो कपुलेसनलाई कस्तो कपुलेसन भन्छ, स्युडो कपुलेसन भन्छ है। अब तिमीहरूले जान्यौ कपुलेटरी ओर्ग्यानको युज भएको छैन, त्यसैले फ्रगको कपुलेसनलाई स्युडो कपुलेसन भन्छ, मात्रै समात्ने काम गर्छ। समातेपछि हर्मोनल चेन्जले गर्दा स्टिमुलेट भएर, रिप्रोडक्टिभ सिस्टम स्टिमुलेट भएपछि स्पर्म र ओभाहरू रिलिज भए है, एग एन्ड स्पर्म आर रिलिज्ड। ल दुवैले सँगसँगै रिलिज गरे अथवा एकपछि अगाडि गरे पनि जे भयो नि, वाटरमा भेट हुनेवाला छ र केही मिनटपछि, रिलिज भएको केही मिनटपछि फर्टिलाइजेसन हुन्छ। एगेन स्पर्म आर रिलिज्ड थ्रु क्लोइका, ल थ्रु क्लोइका अनि कहाँ पुग्छन् त, वाटरमा जान्छन्, वाटरमा पुग्छन् है, वाटरमा। स्पर्म प्लस ओभा कहाँ छन्, यो वाटर बनाएँ मैले डट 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 डट, यी पानीमा छन्, ल पानीमा छन् भने त्यसैले एक्सटर्नल फर्टिलाइजेसन त ढुक्क भयो होइन, बडीभित्र छैन त एक्सटर्नल। अब के बन्यो त, यिनीहरूको फ्युजन भएर के बन्छ, जाइगोट बन्छ, अनि जाइगोट पछि यसको लार्भा बन्छ, के हो लार्भा, लार्भाको नाम हो टेडपोल। ल टेडपोल आउने बित्तिकै रिभाइज गरेर टेडपोलको बारेमा के पोइन्ट्सहरू जानेको छौ, यो
एक्वेटिक हो, पानी में बस्छ। यसले गिल्स बाट रेस्पायर गर्छ। अनि गिल्सहरु कति हुन्छन् भन्यो भने एक्सटर्नल चाहिँ कति हुन्छन्, थ्री पेयर्स। यो ईलाई उल्टा बनाउनु भनेको थिएँ नि मैले। अनि इन्टर्नल चाहिँ फोर पेयर्स है, इन्टर्नल चाहिँ फोर पेयर्स हुन्छन्। एक्सटर्नल थ्री पेयर्स, इन्टर्नल फोर पेयर्स। अनि टेडपोल कस्तो हुन्छ, अमोनिया एक्सक्रिएट गर्छ, अमोनोटेलिक। तर एडल्ट फ्रग कस्तो हुन्छ भन त, एडल्ट फ्रग युरियोटेलिक हुन्छ। अनि अर्को के जानेको छ टेडपोलको बारेमा, यो हर्बिभोरस हो। ल यति पोइन्ट्सहरू जानेको छ। अन्तिममा यो टेडपोल चाहिँ केमा चेन्ज हुने हो त, ल भन त, एडल्टमा, एडल्टमा। अनि हाम्रो फ्रगमा प्रोजेस्टेरोन भन्ने हर्मोन हुँदैन है, प्रोजेस्टेरोन हर्मोन एब्सेन्ट। यो भनेको इम्प्लान्टेसनको बेला युज हुने हो। अब इम्प्लान्टेसन त्यस्तो केही पनि हुँदैन, प्रोजेस्टेरोन किन चाहियो त, होइन? ल बुझ्यौ। स्पर्म, ओभा, जाइगोट, लार्वा। अनि लार्वा के भन्यो भएर, जाइगोट अनि लार्वाको नाम टेडपोल अनि एडल्ट भन्यो। ल इजी छ नि। अब हेर हामीले के बनायौँ भन्दाखेरि, पहिला एउटा इन्डिभिजुअल फ्रगको मेल रिप्रोडक्टिभ पढ्यौँ, स्पर्म यसरी बन्छ, यसरी रिलिज हुन्छ भनेर जान्यो। फिमेलको पनि यस्तो यस्तो पार्ट्सहरू छ अनि यसरी रिलिज भयो भनेर जान्यो। अनि त्यस्तो दुइटैको फ्युजन भएर एडल्ट फ्रग बन्यो। अब भन दुईवटा फ्रग मिलेर एउटा फ्रग, नयाँ फ्रग जन्माइसके भने, अब यति होइन त रिप्रोडक्सन, द्याट्स इट, यति हो रिप्रोडक्सन। द प्रोसेस अफ प्रोड्युसिङ देयर यङ वान है इज कल्ड रिप्रोडक्सन। त्यसैले रिप्रोडक्सन यति नै। ल अब यहाँ रिप्रोडक्सनमा पनि किडनी, किडनीको युज आएको हुनाले मैले तिमीहरूलाई एक्सक्रेटरी र किडनी, हाम्रो एक्सक्रेटरी र रिप्रोडक्टिभसँगै भन्ने गर्छु। एक्सक्रेटरीको बारेमा धेरै सोध्दै सोध्दैन इक्जाममा, एक्सक्रेटरी सिस्टमको बारेमा तिमीहरूलाई धेरै सोध्दैन, एक दुईवटा क्वेसन सोध्छ, त्यो म यहाँ लेखिदिन्छु है त। ल सबभन्दा पहिला त पार्ट्स जान्न पर्यो, के हुन्छ, किडनी हुन्छ, किडनी कति, दुईवटा। युरेटर हुन्छ, अब भन युरेटर भन्ने कसमा होला, मैले यहाँनिर तिमीहरूलाई फिगरमा फेरि क्लियरली लेखिदिन्छु। अब किडनी हो दाइ, यो किडनी हो, युरिन कहाँबाट आउँछ भनेर सोध्न चाहन्छौ भने, यहाँ हेर, किडनीबाट जुन युरिन छ, अब यो डक्टबाट हुँदै आउँछ। अब यो डक्टको नाम भन त, यो के हो त, युरेटर। अब के बुझ्यौ त तिमीहरूले भन्दा, मेलमा युरिन र ग्यामेट्सहरू एउटै डक्टबाट आइरहेको थियो भने फिमेलमा अलग अलग छ। युरेटर भन्ने स्ट्रक्चर छ युरिनको लागि, ओभिडक्ट छ ओभाहरूको लागि, बुझ्यौ। ल युरेटर कतिवटा छन्, दुवैतिर होला नि दुईवटा, कसमा मात्रै हुन्छ, फिमेल मात्र है, मेलमा हुँदैन। अनि युरिनरी ब्ल्याडर कति हुन्छ, एउटा हुन्छ। अनि क्लोइका भयो, अनि युरिनोजेनाइटल डक्ट भन्ने कहाँ हुन्छ त, युरिनोजेनाइटल डक्ट पनि दुईवटा हुन्छन्, मेल फ्रगमा हुन्छ। ल यो जानेको। अब एक्सक्रेसन के को हेल्पले गर्छ, किडनीको, मेन एक्सक्रेटरी ओर्ग्यानको भयो त, एक्सक्रेटरी ओर्ग्यान किडनी भयो। अनि किडनीमा केले हेल्प गर्छ त, नेफ्रोन। नेफ्रोन भनेको युनिट हो, स्मलेस्ट युनिट, फङ्सनल स्ट्रक्चरल युनिट भनेको नेफ्रोन हो। फ्रगमा कतिवटा नेफ्रोन हुन्छन् भन्यो भने 2000-2500 नेफ्रोन्स पर किडनी। एउटा किडनीमा 2000-2500 के हुन्छन्, नेफ्रोन हुन्छन्। अब अर्को कुरा के जान्नुपर्छ तिमीहरूले भन्दा, ल के जान्नुपर्छ भन्दा, यिनीहरूको किडनी कस्तो हुन्छ त, किडनी टेडपोलमा पनि हुन्छ, एडल्टमा पनि हुन्छ। टेडपोल, एडल्ट। अनि यो टेडपोलमा हुने कस्तो टाइपको किडनी हुन्छ भन्यो भने प्रोनेफ्रिक, प्रोनेफ्रिक किडनी हुन्छ। एडल्टमा चाहिँ के हुन्छ त, मेजोनेफ्रिक, बुझ्यौ। टेडपोलमा प्रोनेफ्रिक, एडल्टमा मेजोनेफ्रिक। अनि टेडपोलले के एक्सक्रिएट गर्छ, मैले भनिसकेँ पहिले नै, टेडपोलले एक्सक्रिएट गर्ने भनेको अमोनिया हो। त्यसैले टेडपोललाई के भन्छ, अमोनोटेलिक भन्छ। अनि एडल्ट फ्रग,
एडल्ट फ्लोरले के एक्सक्रिएट गर्छ यूरिया त्यसैले यसलाई के भन्छ यूरियोटेलिक ल के भन्छ यूरियोटेलिक बुझ्यौ ल हामीले रिप्रोडक्टिभ सिस्टममा पढ्नु पर्ने यत्यो र एक्सक्रिटरीमा पढ्नु पर्ने यत्यो अब तिमीहरूलाई एग्जाममा कस्तो क्वेशन सोध्छ थाहा छ मैले रिभिजन भनेर केही क्वेशनहरू राख्छु है त यहाँ तिमीहरूलाई एग्जाममा कस्तो क्वेसन सोध्छ भने नम्बर वान यस्तो सोध्छ अब पास्ट इयर क्वेसन है सोधिसकेको एग अफ रक कस्तो हुन्छ ल भन त भनेर सोध्छ त्यो त थाहा छ तिमीहरूलाई कस्तो हुन्छ टेलो एन्ड मेजोलेसिथल ल अर्को के सोध्छ त नम्बर टूमा ल भन मेन एक्सक्रेटरी ओर्गेन कुन हो भने के भन्छौ मेन एक्सक्रेटरी ओर्गेन त किडनी भयो है अनि अर्को क्वेसन मैले सोध्दे बिडर क्यानल इन फ्रग इज फाउन्ड इन इज प्रेजेन्ट इन किडनी किडनीमा इजी छ यो त होइन ल फोर्थ नम्बर क्वेसन मैले सोधेपछि बिडर क्यानल इन फ्रग इज मिन्ट फर प्यासेज अफ ल भन बिडर क्यानल फ्रगमा के को प्यासेज हो अब यो किडनीमा हुन्छ भने युरिनको प्यासेज हुन्छ त यहाँबाट नो नो युरिन यहाँबाट के आउँछ त स्पर्म आउँछ है यो जान्न पर्यो अनि फाइभ नम्बरमा मैले कुरा गरेँ भने बिडर क्यानल इज इन रिलेसन टु भन कोसँग रिलेटेड छ टेस्टिससँग आन्सर टेस्टिस ऊ यस्तै सोध्छ तिमीहरूलाई बुझ्यौ ल अर्को सोध्ला भाषा इफरेन्सिया ओपन्स इन्टु ल भन केमा ओपन हुन्छ भाषा इफरेन्सिया अर रिटे टेस्टिस इट ओपन्स इन्टु बिडर क्यानल यस इजी छ ल नम्बर लक्की सेभेन लास्ट क्वेसन ल मैले के भन्छु तिमीहरूलाई इन फ्रग इन विच फ्रग लेख्नु पर्दो रहेछ इन फ्रग ल युरेटर इज प्रेजेन्ट इन फिमेल फ्रग है युरेटर इज प्रेजेन्ट इन मात्रै सोधिने हुन्थ्यो कुन फ्रगमा चाहिँ युरेटर हुन्छ भने चाहिँ फिमेल फ्रग अनि युरिनोजेनाइटल डक्ट भनेको हो त मेल फ्रग र यस्तै क्वेसन्सहरू सोध्छ यसरी नै पढ्ने हो एक्सक्रेटरी र रिप्रोडक्टिभ भएको बारेमा यति नै आई होप तिमीहरूले बुझ्यौ होला अस्ति नै हामीले अरू पढेको छौँ रेस्पिरेटरी डाइजेस्टिभ अनि इन्ट्रोडक्सन गर्दै अहिलेसम्म हाम्रो यात्रा कहाँ पुगेको छ त रिप्रोडक्टिभ र एक्सक्रेटरीसम्म सकायौँ है ल रिप्रोडक्टिभ एक्सक्रेटरी पनि सक्यो अब हाम्रो बाँकी भनेको सर्कुलेटरी स्केलेटल र नर्भस सिस्टम मात्रै छ है ल यति नै आजलाई है ल अर्को दिन सर्कुलेटरीमा भेटौँला हस् त बाई बाई